गाइज हामी चाहिँ सबैजना घाँस काट्न हिँड्यौँ। यी तीजको दिन चाहिँ हाम्रो घरकाले चेलीबेटी जम्माले बटुलेर घाँस काट्न लिएर हिँडे। दिउँसो चाहिँ रमाइलो गर्ने एकदम नाच्ने गाउने भएर आज हामी चाहिँ टन्न घाँस पुरा दिनभरिलाई यस्तो छ अवस्था गाइज। पहिला सुरु घाँस काट्ने अनि बल्ल पाइयो रमाइलो गर्न। गाइज हामी चाहिँ घाँस काटेर नै आइसक्यौँ। अब चाहिँ नुहाएर खाना खाएर अनि त्यसपछि बल्ल रमाइलो गर्न जाने हो। ठुलोमा चाहिँ यहाँ आएर भर्खरै आएर सुत्नु भयो। थाके एकदम गाइस साह्रै डर लाग्यो भिड देख्दा। यिनीहरूले मेकअप गर्दैछन्, म चाहिँ यतिकै गर्नु। यिनीहरूले हेर्नु गाइस मेकअप गरेर हो है त दिदी यता त मेकअप गरेर मेरो बिस्तारा यस्तो हालत बनाइदिए यिनीहरूले। अब चाहिँ मेरो पालो म चाहिँ आफै गर्छु ल। गाइस फाइनल्ली म चाहिँ रेडी भएँ। अरू सबैले छोडेर गए, छोरी छन् अनि त्यसपछि म र भाइ मात्र छौँ। अब अरूले चाहिँ छोडेर गए। हेलो भन्दै बाबु। मलाई अघिको कुर्ता चाहिँ अलि नराम्रो देखेको जस्तो लाग्यो अनि चाहिँ म आएर फेरि चेन्ज गरेँ अर्को कुर्ता। अब माथि पुगेर फेरि एउटा दुइटा फोटो खिचेर अनि त्यसपछि फेरि यो कपडा चेन्ज गर्न आएँ। अब चाहिँ फेरि हामी माथि हिँडेको। अब चाहिँ गएर नाच्ने हो। गाइस हामी यहाँ आयौँ। अब यहाँ चाहिँ नाच्दै हुन्छ मम्मीहरू। जम्मा यतिजना हुनुभयो अहिले, अझै जम्मा हुने हुनुहुन्छ। यहाँ चाहिँ बहिनीको मोबाइल हेर्दै बसिरहेको। हाम्रो दिदी नाच्दै हो यहाँ। ईसा तिमी पनि नाच। यो चाहिँ मेरो मम्मी छोरी। हेलो ल हेर्नु यहाँ यिनीहरूको अवस्था नाचेर हो नि। मलाई चाहिँ म त नाच्न पनि जान्दिनँ। त्यो पनि कसैले भिडियो गराइदिएनन् म नाचेको। गीतहरू जान्न के गीत बजाउँछन् अनि मैले जान्ने खालको गीतै बजाइदिएनन् गाइजहरू। कस्तो मलाई आउने नाच्न अलिअलि आउने गीत पनि बजाइदिएनन्। यता भिडियो गराइदिनु भएको थियो मैले भिडियोग्राफर दिदी। ल हेर यस्तो छ अवस्था यिनीहरूको। भित्र गएर ल हेर खाके यिनीहरू। अब डर गाई यसले फेरि भुक्ने कुकुरले के अरे भुटे कुकुरले चाहिँ गरी टोक्छ कि चाहिँ। मुखले गीताउन भनेर रेडी भएन मादल सादल लिएर। मुखले गीताउने अरे हेरौँ कस्तो गीताउँदो रहेछन्। मलाई फेरि यहाँ भ्लग बनाउने ढङ्ग नभएर बल्ल बल्ल यतिको अलिअलि बनाएको त्यही पनि। ल ल दिदी छिटिक्दा मैले जानु भन्नु के बिर्स्यो के बिर्सेर के बिर्स्यो भन्दाको कुन गीत बिर्सिनु होला भन्नु न। आज मेरो माइत जाने पालो छोड्दैमा रोई माली गाई
खोला नाला बढेर वारको पार खोला नाला बढेर वारको पार छेक्ने लायो बरिलाई किन होला माइतीको बाटो छेक्ने लायो बरिलाई किन होला ए आउँदा हुन्नी लिन बाबा भए आउँदा हुन्नी लिन आएनन् मेरा दाजुभाइ बरिलाई किन होला आएनन् मेरा दाजुभाइ बरिलाई किन होला। गाइज तिज पनि सक्यो। अब चाहिँ हामी खानासाना खाएर अब चाहिँ सुत्ने बेला भइसक्यो। अनि मलाई चाहिँ भ्लग बनाउन आउँदैन भर्खरै अहिलेसम्म चाहिँ यो थर्ड भ्लग होला। खासै बनाउन नै आउँदैन, एडिट त झन् आउँदैन। भर्खरै स्टार्टिङ हुँदैछ। मलाई सपोर्ट गरिदिनु होला अनि सजेसन दिनु होला के गर्दा राम्रो हुन्छ, कस्तो कुनमा बिग्रियो भनेर। बाई बाई गाइज।